저렇게 삶을 참는 이렇게 내가 내 삶으로 만들고 가마 아직까지 까불어서 얘는 मेरे कुट्टे बड़ा होता है निश्चल लायक सोचती मैं दिलाई चाहे इट्स नॉट दैट हार्ड बना चाहे हंसी मौसे कि ना बने ऑनेस्टली ने निश्चल लायक चाहे यो बंदा गरीब वहाँ संग देरी वड़ा म्यूजिक वीडियोस और मापनी र मूवी मापनी गरीब सकन बाएगो सो तो बेस्ट होन्दा अजय निश्चल दाई मा अतिक कुने कुने स्टेप से दाईले छिटो गर्नु हुने हैन कुने कुने चाहिँ फेरि दिदीले छिटो गर्नु हुने कहिले काहीँ चाहिँ त्यस्तो हैन के निश्चल यस्तो भन्ने कहिले काहीँ चाहिँ हैन यस्तो स्थितिमा यस्तो विपिन दाई भयो हैन दायाङ दाई त्यस्तै गरी सौगत दाई उहाँहरु तीन जना सँग चाहिँ लाइक उहाँहरुले तीन जनालाई चाहिँ नचाउनु मान्छ सीरियसली नै भन्नु पर्दा एकदम बवाल खतरा हुन्छ खतरा cuz I know him नि त उहाँले जल्लाई पनि जसको बॉडी ल्याङ्ग्वेज जस्तो छ त्यसरी नै सिकाउनु पनि हुन्छ र आफ्नो पनि केही युनिक ल्याउनु हुन्छ क्रिएटिभिटी नै हुन्छ उहाँको she is beautiful talented सबै कुरा अब राम्रो छ राम्रो छ यस्तै मज्जाको भिडियोहरु हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ सुशांत केसी लाइभ इन कोलम्बस ओहायो यूएसए दिस इज सुशांत केसी रमाउंड इन कोलम्बस ओहायो सेप्टेम्बर 7 सैटरडे एट केम्बा लाइव कोलम्बस ओहायो डोर ओपन्स एट 7 पीएम ग्रैब योर टिकट्स नाउ पॉलसाको फरक अंदाज अनि नायिका पूजा शर्माको रोमान्स फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गते देखि प्रदर्शन हुँदैछ रामायण ओके स्वागत छ दुबै जनालाई थ्यांक यू सो मच नमस्ते के छ सन्चै हुनुहुन्छ एकदम फिट एन्ड फाइन सन्चै आज कस्तो भइराछ त यो माहौल एकदमै रमाइलो बेहुली फ्रम मेघौलीमा जति रमाइलो थियो हामीले ट्रेलर र सङ हेर्यो त्यति नै रमाइलो यो माहौल पनि लागिरहेछ अहिले हजुर अब गीत त अघि हेरिहाल्नु भयो तपाईँले पनि होइन कस्तो एनर्जेटिक थियो सो एकदमै एक्साइटेड एकदमै रमाइलो लागिरहेछ तपाईँहरूको चाहिँ डान्सको त्यो एनर्जी एकदमै धेरै देखिन्छ क्या डान्स गर्दाखेरि होइन अब त्यही माथि त्यही एनर्जी फेरि हामीले स्वस्तिमा र निश्चल दाई अनि अरू डान्सर्सहरू अरू एक्टर कलाकारहरूमा पनि देखियो क्या त्यो पास गर्न कतिको गाह्रो हुन्छ आफ्नो एनर्जी अरूलाई पास गर्न कतिको गाह्रो हुन्छ कोरियोग्राफरहरूलाई इट डिपेन्ड्स है जस्तो कि दाई र दिदीको केसमा चाहिँ उहाँहरू एकदमै हार्डवर्किङ अनि जति पनि हाम्रो टिममा जति पनि अघि उहाँहरूले नि भन्नुभयो एकदमै हार्डवर्किङ थियो त्यही भएर हामीले आफ्नो पनि हुन्छ नि एउटा पुस त गरेको उहाँहरूले पनि आफ्नो एकदमै राम्रो हार्डवर्क गर्नुभयो त्यही भएर पास गर्नलाई त्यही हो टिमवर्क हो उहाँहरू आफैमा पनि राम्रो गर्नुहुन्छ सो ठिकै थियो त्यस्तो हार्ड पनि भयो तर ठिकै लाग्यो हजुर मलाई सजिलो थियो निश्चल बस्ने कि सोच्नेमा हड्गालाई त्यो कुनै कुनै स्टेप चाहिँ दाईले छिटो गर्नुहुने होइन कुनै कुनै चाहिँ फेरि दिदीले छिटो गर्नुहुने कहिले काहीँ चाहिँ त्यस्तो होइन क्या निश्चल यस्तो भन्ने कहिले काहीँ चाहिँ होइन यसो स्थितिमा यस्तो हो भने सो उहाँहरू आफैमा पनि जस एज अ होल प्र्याक्टिस गर्दा नि रमाइलो भयो अनि त्यही हो डिपेन्ड्स त्यो स्टेप कुन चाहिँ हुन्छ नि कुनै चाहिँ दाईले छिटो कुनै चाहिँ दिदीले छिटो त्यो अब डिपेन्ड्स नै थियो स्टेपमै डिपेन्ड्स गरेर थियो कति तपाईँसँग बडी डिस्कस पर्थ्यो कि बुढाबुढीको बडी डिस्कस पर्थ्यो त्यस्तो डिस्कसनै त्यस्तो ठुलो त होइन तर पनि त्यस्तो खासै त्यो डिस्कसनहरू त थिएन यसो सम्झिँदाखेरि त्यही हो अलिअलि अब यसरी चाहिँ गर्नुपर्छ नि भनेर सिकाउँदाखेरि एउटा इन्टेन्स सिटी त आइहाल्छ होइन तर त्यस्तो ठुलो डिस्कसनै चाहिँ नभन्नु तर रमाइलो थियो एज अ होल सबै प्रोसेस रमाइलो थियो सोधौँ न त्यही आफ्नो एनर्जी चाहिँ पास गर्नलाई कतिको काम निश्चल दाई र स्वस्तिमा दिलाई चाहिँ इट्स नट द्याट हार्ड भन्न चाहन्छु म चाहिँ किनभने अनेस्टली नै निश्चल दाईले चाहिँ योभन्दा अगाडि उहाँसँग धेरैवटा म्युजिक भिडियोजहरूमा पनि र मुभीमा पनि गरिसक्नु भएको सो त्यो बेस्ट छ नि त अझै निश्चल दाईमा सो त्यो भएर डान्समा फेरि एकदमै हार्डवर्किङ के खुट्टा दुखिरहेछ स्वेलिङ भइरहेछ भोलिपल्ट हिँड्नै नसक्ने पनि भएर आउनुभएछ कि त्यस्तो हुँदाहुँदै पनि आएर गर्नुभएछ अनि स्वस्तिमा दिदी त अलरेडी एनर्जेटिक अनि डान्स पनि एकदमै राम्रो गर्ने सो हो अलिकति फरक केही फरक त दिन खोज्यो तर उहाँहरू नै हार्डवर्क भएको कारणले चाहिँ त्यस्तो गाह्रो भएन थोरै केही हदसम्म मात्रै हो त्यो स्टेप सिकाउन्जेल मात्रै हो त्यो पछि त उहाँहरूले आफै मिहिनेत गर्नुभयो अब यो छड्के सलाम पनि त्यत्तिकै हिट हुनेवाला होला किनकि हामीले अलिकति अगाडिको उडायो मन अहिले सर्वत्र चर्चामा छ होइन सबैजनाले त्यही स्टेप फलो गरिराख्नुहुन्छ होइन अहिले सोसियल मिडियाहरूमा हेर्ने हो भने सर्वत्र त्यही स्टेप देख्दाखेरि चाहिँ मनमा
मनमा त अहिले पनि हेर्दाखेरि एकदमै फन लागिरहेछ कि जुन हाम्रो रिहर्सलमा त एउटा माइन्डसेट चाहिँ फोकस गरेर ला बिगार्ने हो कि कस्तो भइरहेछ कस्तो आउटकम आउने हो भन्ने मात्रै पिर हुन्छ नि त आफूलाई त सो तर अहिले यहाँ हेरिसकेपछि चाहिँ एकदमै एन्टरटेनिङ एकदमै नट द्याट हार्ड स्टेप्सहरू पनि होइन अनि यत्रो धेरै डान्सर्सहरू पनि हुनुहुन्छ सबैजनाले दाइले भने जस्तो अब भिडियो के अरे मुभीकै त्यही गीत बस्छ र गीतमै अब अडियन्सहरूको पनि राम्रो क्लिपहरू हाल्ने भन्नुभएछ नि त सो आई गेस त्यो स्टेप्सहरू पनि उहाँहरूले धेरै मजाले नै गर्नुहुन्छ जस्तो लाग्छ वर्ल्ड वाइडै नै हिट होस् भन्न चाहन्छु म चाहिँ तपाईँलाई अब चाहिँ धेरै कलाकारहरू नचाइसक्नु भयो कसलाई चाहिँ नचाउन एकदमै धेरै इच्छा छ इच्छा नचाउन पाए हुन्थ्यो आफ्नो कोरियोग्राफीमा भन्ने चाहिँ कसलाई छ मैले धेरैजनाले नै नचाहे नचाउनु फेरि अब रहर हजुर रहर त मलाई सबैजनालाई छ अझै पनि जो जोसँग म जोडिएको छुइनँ होइन होइन मतलब एकजना अहिले भन्नु यो बेहुली फ्रम बेगौली पछि आफ्टर होइन नेक्स्ट फिल्ममा चाहिँ उहाँसँग काम गर्ने मौका मिल्छ मलाई चाहिँ अलिकति अझै पनि आफ्नो फुल्ली चाहिँ दिन उहाँहरूलाई गाह्रो भइरहेछ नि त किनभने सर्ट टाइम पिरियडमा मात्रै गरिन्छ सो मलाई चाहिँ यस्तो गर्न मन छ कि यो कलाकारलाई भन्दा पनि मलाई चाहिँ जुन कलाकारले मलाई वान मन्थ टाइम दिनुहोस् होइन एउटा मुभीको सङको लागि अनि एकदमै धेरै मिहिनेत गर्नुहोस् क्या बिहानदेखि बेलुकासम्म अनि त्यो क्वालिटी चाहिँ अनि जब गर्नुहुन्छ नि हो त्यस्तो चाहिँ गर्न मन छ कि एउटा डान्सिङ सङ एकदमै खतरा होस् र जो एक्टर एक्ट्रेसले पनि म गर्न चाहन्छु भनेर एकदमै टाइम लिएर आउनुहोस् क्या सो त्यो भयो भने चाहिँ आफूले जे गर्न खोजेको त्यो निकाल्न सकिन्छ कि उहाँमा पनि सो उहाँलाई पनि राम्रो मलाई पनि राम्रो हुन्छ क्या सो म चाहिँ यो एक्टरलाई भन्दा पनि त्यस्तो भए चाहिँ म जुनै एक्टरसँग पनि काम गर्न चाहिँ एकदमै ह्याप्पी प्रदीपजीको पनि आन्सर त त्यही होला कि कोही हुनुहुन्छ र अनेस्टली भन्नुपर्दाखेरि मलाई जति पनि हाम्रो विपिन दाई भयो होइन दायाङ दाई त्यस्तै गरी सौगत दाई उहाँहरू तिनजनासँग चाहिँ लाइक उहाँहरूले तिनजनालाई चाहिँ नचाउनु मन छ सिरियसली नै भन्नुपर्दाखेरि त्यही हो विपिन दाई दया दाई र सौगत दाई सौगत दाई होइन तिनजनालाई तपाईँले होइन एउटै स्टेप सिकाउँदा त्यो हाबी एभ इमेजिन कि त्यो तिनजनालाई मैले एउटै स्टेप सिकाउनु पनि मेरो कोरियोग्राफीमा डान्स गरिरहनु भएको फेरि भन्नु त विपिन दाई सौगात दाई र दया दाई होइन तपाईँको कोरियोग्राफीमा एउटै स्टेप गरेर राम्रो हुन्थ्यो बवाल हुन्थ्यो होला एकदम बवाल खतरा हुन्छ खतरा बिकज आई नो हिम नि त उहाँले जसलाई पनि जसको बडी ल्याङ्ग्वेज जस्तो छ त्यसरी नै सिकाउनु पनि हुन्छ र आफ्नो पनि केही युनिक ल्याउनुहुन्छ क्रिएटिभिटी नै हुन्छ उहाँको सो एकदमै राम्रै हुन्छ कहाँबाट आउँछ यो एनर्जी मतलब यो कन्सेप्टहरू होइन धेरै गाह्रो हुन्छ होला कि यत्रो यस्तो हो माथिसम्म यस्तो हो म चाहिँ आफ्नो यो सबै कुराहरू चाहिँ मेरो जिमदेखि लिएर होइन पोजिटिभिटी अनि पोजिटिभ एनर्जीहरू जहाँबाट कलेक्ट हुन्छ एउटा फर्स्ट त्यो मर्निङ हुन्छ नि त्यहाँदेखि नै स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो एभ्रिडे आफूलाई हेल्दी राखेर फ्रेस राखेर हुन्छ नि त्यो पोजिटिभिटी कलेक्ट गर्यो भने यो पोजिटिभ एनर्जी र यो फ्रेसनेस जहिले पनि आउँछ फ्यानहरूबाट आएको कमेन्ट्सहरूले चाहिँ कस्तो खालको एनर्जी दिन्छ पोजिटिभ नै दिन्छ चाहे नेगेटिभ कमेन्ट्स होस् चाहे पोजिटिभ होस् तर जहिले पनि पोजिटिभ र त्यसले चाहिँ आई हेभ टु डु इट मोर भन्ने नै हुन्छ जहिले पनि सो त्यही हो हजुरको चाहिँ कहाँबाट आउँछ होइन मेरो खुट्टैबाट आउँछ आई मिन अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई डान्स बाहेक केही पनि नै गर्नु आउँदैन सो मैले जानेको मैले थाहा पाएको भन्ने कुरै म अलिकति मजाले बोल्नु सक्ने कुरा भनेको मेरो डान्सबाट मात्रै हो इफ आइ एम ह्याप्पी आई डान्स इफ आइ एम स्याड आई डान्स हुन्छ नि जति बेला पनि जे गर्दा पनि म बिरामी भएर सुत्छु होला तर बिरामी भएर मलाई कसरी डान्स गर्नुपर्छ भनेर हुन्छ नि केही कामहरू पऱ्यो भने आई क्यान वर्क क्या सो डान्स हो भने चाहिँ मेरो लागि त्यस्तो हो सो मलाई डान्सभन्दा अरू केही नै थाहा छैन लाइक अफकोर्स सिकाउँदै जान्छ होइन इन्भाइरोमेन्ट त्यो परिस्थितिहरूले धेरै सिकाउँदै जान्छ तर मलाई मेरो लागि चाहिँ डान्सभन्दा अरू चाहिँ मलाई अहिलेसम्म थाहा पनि छैन प्रदीपजी तपाईँलाई चाहिँ केबी गाजी कस्तो लाग्छ सी इज ब्युटिफुल ट्यालेन्टेड सबै कुरा अब राम्रो छ राम्रो छ दिस मेनी मोर जेस राम्रो छ आई क्यान से पर्फेक्ट त्यही हो मैले भन्न आँटेको वर्ड यु के अरे चोर्नु भयो उहाँले सो हि इज पर्फेक्ट इन एभ्रिथिङ
जे कुरामा पनि एज अ ह्युमन बिङ एज अ ट्यालेन्ट जुन छ उहाँमा हार्डवर्किङ जुन छ उहाँ बिजनेस पनि गर्नुहुन्छ है कतिजनालाई थाहा नभएकोहरूलाई चाहिँ यो पनि भन्न चाहन्छु बिजनेस गर्नुहुन्छ र बिजनेसमा पनि हि इज लाइक कति वर्ष भयो दुई तीन वर्ष भयो होला चार पाँच वर्ष भयो होला बिजनेसमै गर्नुभएको तर एकदमै अहिले हि इज पर्फेक्ट बिजनेसम्यान पर्फेक्ट कोरियोग्राफर डिरेक्टर पर्फेक्ट डान्सर पर्फेक्ट ह्युमन बिङ सो एभ्रिथिङमा पर्फेक्ट हुनुहुन्छ ओके थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई र यो दोस्ती यो बोन्डिङ सदैव कायम रहोस् र शुभकामना तपाईँहरू दुवै थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरलाई पनि हामीले लगभग कति भयो डेढ महिना जस्तो भयो होला यो सुटिङ गरिसकेको सो म मेरो चाहिँ बानी त्यो चाहिँ नराम्रो छ क्या सुट गरिसकेपछि अलिकति आफ्नो सुट चाहिँ त्यो कोरियोहरू बिर्सिरहेको हुन्छ किनभने अर्को काममा गइसकेको हुन्छ माइन्ड अर्कोतिर गइसकेको हुन्छ म चाहिँ बिर्सिरहेको हुन्छु प्र्याक्टिस गरेर होइन के त्यसलाई प्रब्लम छैन कि हामीले अलरेडी हेरिसक्यौँ गीत होइन सो कसले कहाँ बिर्सिन्छ इट्स ओके कन्टिन्यू ओके लाउ Thank you. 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 Thank you.